नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म संघीय अधिकारी। अब तपाईँको ध्यान हामीतिर। काठमाडौँको नागार्जुन नगरपालिकामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अर्थात् कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाको शुभारम्भ गरिएको छ। नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले सबैका लागि रोजगार संवैधानिक अधिकार भन्ने नाराका साथ बुधबार कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नगरपालिकाका प्रमुख बस्नेतले नगरवासीले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्य अनुरूप कार्यक्रम सुरु गरिएको बताउनुभयो। र विकास निर्माणको कार्यमा लगाउने जुन तपाईँको चाहिँ नि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, सोही अनुसार सँगै सरकारको निर्देशन अनुसार नागार्जुन नगरपालिका सबै 10 वडामा भएका तपाईँको चाहिँ नि बेरोजगारी युवा साथीहरूलाई यो तपाईँको गौरव नागार्जुन नगरपालिकाभित्र भएका गौरवका योजनाहरूमा उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि कार्यमा लगाउने कार्य आजबाट सुचारू भएको छ। बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गरिने नगरपालिकाले जनाएको छ। बारेमा कार्यविधि हाम्रो नगरपालिकामा आएको कार्यविधि र बजेटको बारेमा जानकारी गरायौँ। यहाँ चाहिँ धेरै हामीले हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ सबैजना एकदम उत्साहित भएर लाग्नुभएको, यो राष्ट्रिय गौरवको योजना अनि आफ्नो गाउँ आफै बनाउनको लागि सबैजना चाहिँ फर्म भर्ने व्यक्तिहरू चाहिँ उत्साहित हुनुभएको पाइएको छ। यो हामीले छिटोभन्दा छिटो नगरपालिकामा नगरपालिकाका 10 वटा ओडाबाट कुल 642 जनाले बेरोजगार फारम भरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले जानकारी दिनुभयो। र विभिन्न वडाबाट सूचीकृत हुनुभएको लगभग सबै 642 जनै श्रमिकहरू जो अहिले कामको लागि फर्म भर्नुभएको छ उहाँहरू सबै उपस्थित हुनुभएको छ। अब यसपछि उहाँहरूलाई आफ्नो वडामा अब यो कार्यक्रम बुझिसकेपछि कति चाहिँ इच्छुक हुनुहुन्छ कामको लागि त्यहाँ पुनः उहाँहरूलाई चाहिँ प्रतिबद्धतासहित चाहिँ उ गर्छौँ र अब उहाँहरू जति इच्छुक हुनुहुन्छ उहाँहरूलाई भोलिदेखि नै हामी यो कार्यक्रममा हामीले अहिले सरसफाइ फोहोर मैला व्यवस्थापन तथा नगरको सरसफाइ कार्यक्रमलाई स्थानीय स्तरमै रोजगारी पाउने भएपछि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने भन्दै स्थानीयवासी हर्षित भएका छन्।